लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रेयाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातम् नीलर्षभावपशुमध्यगतं दिदृक्षु दृष्टस्त्वया किमिति या सखी जनं सा गोदा स्वयं रमयते त्विहरङ्गराजम् गोदा स्वयं रमयते त्विहरङ्गराजम् गोदा विभूषणसुरं यवराभिधानम् वृन्दावना वननिधिं करुणैकदानम् अर्चावतारनिचये च यत्प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणे तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति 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 हरि ओम। अखिल ब्रह्मांड नायक परात्पर भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंगमन्नार का अपूर्व अनुकंपाद्वारा हामी निरन्तर यो धनुर्मासको अत्यन्त पुनित उपलक्ष्यमा भगवत चर्चा श्रवण गर्दैछौँ। गोदामाजीद्वारा अनुग्रहित तिरुप्पावै नामक प्रबन्ध, जसलाई श्रीव्रत प्रबन्ध पनि भनिन्छ, तिरुप्पावै, त्यस्तो विलक्षण एउटा प्रबन्ध गोदामाजीले हामीलाई दिनुभयो। त्यसको हामी स्वाध्याय गर्दैछौँ प्रत्येक दिन। स्वयं जगतजननी लक्ष्मी वैकुण्ठको त्यो सुखलाई वैभवलाई छोडेर अवतार लिएर आउनुभयो। भगवान अवतार लिएर आउँदाखेरि त लक्ष्मीजी पनि आउनु नै हुन्छ। लक्ष्मीजीले कहिल्यै छोड्नुहुन्न, भगवानलाई नित्य साथमा रहनुहुन्छ। वैकुण्ठमा पनि साथमा, अवतार लिएर आउँदा पनि साथ छोड्नुहुन्न। राम बनेर आउनुभयो, लक्ष्मीजी सीता बनेर आउनुभयो। भगवान कृष्णको रूपमा आउनुभयो लक्ष्मीजी, राधा रुक्मिणी बनेर आउनुभयो। ब्रजमा रहँदाखेरि राधा उहाँ नै नीला हुनुहुन्थ्यो, नीला। यसरी भगवानको त्यो सान्निध्य कहिल्यै पनि छोड्नुहुन्न। भगवानको सान्निध्य भन्दा पनि भगवानसँगको त्यो सङ्ग, नित्य सङ्ग, संश्लेष, नित्य निरन्तर छातीमा वक्षस्थलमा बस्नुहुन्छ, भगवानको वक्षस्थलमा बस्नुहुन्छ लक्ष्मीजी। कहिल्यै साथ छोड्नुहुन्न। त्यस्तो कहिल्यै साथ नछोड्ने अनपाइनी शक्ति, लाधनी शक्ति, आह्लादिनी शक्ति लक्ष्मीजी चेतनको उद्धारको लागि, हाम्रो उद्धारको लागि भगवानलाई पनि छोडेर, वैकुण्ठको त्यो वैभवलाई छोडेर आउनुभयो जगत। भगवानको त्यो विरहलाई पनि व्यवस्था गरेर हाम्रो लागि आइदिनु भयो लक्ष्मीजी एक्लै। लक्ष्मीजी एक्लै आएको त्यति एउटै मात्रै त हो त्यो अवतार, नत्र लक्ष्मी एक्लै आउनुहुन्न, भगवानलाई छोडेर आउनुहुन्न। केवल गोदामाजी नै हो एक्लै आउनुभएको। भगवानलाई पनि छोडिदिनु हो। वाह! आफ्नो सन्तानको मायाको लागि पतिलाई पनि छोडिदिनु, सन्तानको प्रेमको लागि, सन्तानलाई स्वीकार्नको लागि, आफ्ना सन्तानलाई अनादिकालदेखि हराएका आफ्नो सन्तानलाई काखमा लिनको लागि, छातीमा टाँस्नको लागि आफ्नो पतिदेवलाई पनि छोडिदिनु भयो लक्ष्मीजीले। कति करुणा, कति दया। यद्यपि
लक्ष्मीजीको कहिले पनि वियोग हुँदैन भगवानसँग। भगवान पनि साथमै हुनुहुन्थ्यो। जसरी लक्ष्मीजी भगवानको वक्षस्थलमा बस्नुहुन्छ नि त्यस्तै भगवान पनि लक्ष्मीजीकै वक्षस्थलमा बस्नुहुन्छ, विराजमान हुनुहुन्छ। दिव्य देशमा गएर दर्शन गर्ने हो भने रङ्गमण्डार भगवानको वक्षस्थलमा गोदामाजी हुनुहुन्छ, गोदामाजीको वक्षस्थलमा रङ्गमण्डार भगवान हुनुहुन्छ। वृन्दावनमा गएर हेर्ने हो भने विग्रहमा, उत्सव विग्रहमा विशेष गरेर त्यो दर्शन गर्न पाइन्छ। वक्षस्थलमा त्यो भित्र अन्तरङ्ग सेवा गर्दा मात्रै त्यो थाहा हुन्छ, याद हुन्छ। बाहिरबाट दर्शन गर्दाखेरि त्यति खासै याद नहुन पनि सक्छ। भगवानका निर्हेतु कृपाले, आचार्यका अनुग्रहले केही समय गोदारङ्गमण्डार भगवानको त्यो सान्निध्य मिलेको थियो, गोदारङ्गमण्डार भगवानको कैङ्कर्य मिलेको थियो। भगवानको वक्षस्थलमा लक्ष्मीजी, लक्ष्मीजीको वक्षस्थलमा भगवान हुनुहुन्छ रङ्गमण्डार भगवान। गोदामाजी धरतीमा आउँदाखेरि, गोदाको रूपमा आउँदाखेरि भगवान पनि वक्षस्थलमै हुनुहुन्थ्यो हुन त, परन्तु त्यो वैकुण्ठको सान्निध्यलाई छोडेर आउनुभयो हाम्रो लागि, आएर हामीलाई उपदेश गर्नुभयो। तिरुपावे र अर्को एउटा पनि प्रबन्ध छ, नाचियार तिरुमोडी। नाचियार भनेको आमा हो, देवी भन्ने अर्थ हुन्छ। नाचियार तिरुमोडी, नाचियार भनेको आमाले गाएको, तिरु भनेको श्री, मोडी भनेको सुक्ति। आमाले लक्ष्मीजीले गाएको श्री सुक्ति भन्ने अर्थ हुन्छ नाचियार तिरुमोडी। 143 लगभग 143 गाथाको छ त्यो, अति नै सुन्दर, अति नै दिव्य। दुईटा प्रबन्ध बनाउनु भयो गोदामाजीले अवतार लिएर आएर। एउटा यो तिरुपावे जो हामी स्वाध्याय गर्दैछौँ, प्रत्येक वर्ष यसको स्वाध्याय हुन्छ, चिन्तन मनन हुन्छ यसको। प्रत्येक भक्तहरूले आस्वादन गर्नुहुन्छ यो तिरुपावेको यही धनुर्मासमा। र अर्को नाचियार तिरुमोडी, यिनी दुईटा प्रबन्ध बनाउनु भयो गोदामाजी। दुईटै अत्यन्त विलक्षण छन्। फेरि पनि अत्यन्तै सर्वाधिक विलक्षण ग्रन्थ भनेको तिरुपावे नै। समस्त शास्त्रभन्दा माथिल्लो स्तरमा रहन सफल यो प्रबन्ध तिरुपावे। वेद त हाम्रो प्रबल प्रमाण भनेको त वेद नै हो। हेर्नु, सनातन धर्मावलम्बीको लागि, वैदिकहरूको लागि सबैभन्दा ठुलो प्रमाण, बलियो प्रमाण भनेको वेद नै हो। सबभन्दा ठुलो शास्त्र भनेको त वेद नै हो। वेदको अर्थलाई कसैले पनि जान्न सक्दैन। वेद स्वयं नारायण हुनुहुन्छ। वेदो नारायण साक्षात भने अनुसार। त्यसैले नारायणलाई बुझ्नको लागि नारायण नै सक्षम हुनुहुन्छ, आफूलाई बुझ्न नारायण नै सक्षम हुनुहुन्छ। त्यसैले वेदलाई केवल नारायणले मात्रै, भगवानले मात्रै बुझ्न सक्नुहुन्छ। ब्रह्माजीले, शङ्करजीले पनि वेदको परिपूर्ण बोध गर्न सक्नुहुन्न। न, वेद त्यस्तो गम्भीर विषय हो। त्यो त्यस्तो अत्यन्त दुर्गेय वेदलाई जान्नको लागि नि उपनिषदहरू बने। फेरि पनि त्यो उपनिषदहरू कठिन नै भए। त्यस पछाडि उपनिषदको अर्थ बोध गराउनको लागि इतिहास पुराणहरू बनिए। इतिहास पुराणहरू बनिए भनौँ त, परन्तु त्यो इतिहास पुराणबाट पनि तत्त्वको बोध हुन कठिन नै भयो। किनभने कुनै पुराणमा एउटा कुरा हुन्छ भने अर्को पुराणमा अर्कै कुरा हुन्छ। पुराणै पछि अलग अलग विषयहरूको निरूपण हुन्छ, अलग अलग तत्त्वको निरूपण गरेको हुन्छ। कुन चाहिँ सही हो, कुन चाहिँ वास्तविक तत्त्व हो, त्यो निर्णय गर्न अत्यन्त कठिन हुन्छ इतिहास पुराणद्वारा पनि। एउटै पुराणमा पनि कुनै ठाउँमा कसैलाई परतत्त्व मानेको छ, अर्को ठाउँमा अरूलाई नै परतत्त्व मानेको छ, स्तुति गरेको छ। त्यसैले त्यो निर्णय गर्न अत्यन्त कठिन भयो पुराण इतिहासद्वारा पनि। यद्यपि शास्त्रको त्यो लक्ष्य चेतनलाई उल्झनमा बनाउने होइन, एउटै तत्त्वको निरूपण गरेको हो। विभिन्न देवताको स्तुति गरे तापनि त्यो भगवानकै स्तुति हो, नारायणकै स्तुति हो, परब्रह्म परमात्मा श्रीमन्नारायणको नै स्तुति हो। परन्तु हामी अल्प मेधा भएकाहरूले त्यो बुझ्न सकेनौँ, त्यसलाई बोध गर्न सकेनौँ। चेतनले, मनुष्यले बोध गर्न सकेन। त्यसैले भगवानले अत्यन्त निर्हेतु कृपा गरेर दिव्य प्रबन्ध दिनुभयो। आफ्ना नित्य सूरीहरूलाई पठाउनु भयो वैकुण्ठबाट, र उहाँहरूको मुखारविन्दबाट, उहाँहरूको हृदयबाट दिव्य प्रबन्ध 4000 दिव्य प्रबन्ध, नालायरम दिव्य प्रबन्ध प्रकट गराउनु भयो।
दिव्य प्रबन्धको स्थान यति उच्च छ वेद समान। वेदले नै अवतार लिएको हो। वेदलाई नै भगवानले अवतार गराउनु हो ती सूर्यहरूद्वारा, ती नित्य सूर्यहरूद्वारा, जसलाई आलवार भनेर भनिन्छ। आलवारको अर्थ हुन्छ कम्प्लिटली डुबेको, पुरै डुबेको, समुद्रमा डुबेको। कस्तो समुद्र? भक्तिको समुद्र। कम्प्लिटली ड्राउन्ड इन द ओसन अफ डिभोसन, इन द ओसन अफ लभ एन्ड डिभोसन। त्यो भक्ति र प्रेमको समुद्रमा डुबेकोलाई नै आलवार भनिन्छ। त्यस्ता आलवारहरूको मुखारविन्दबाट, हृदयबाट वेदलाई अवतार गराउनु हो भगवानले द्राविड भाषामा। द्राविड वेदधरा बभूभु भनेको छ। द्राविड वेदधरा बभूभु, वेद द्राविडमा अवतार हुनुभयो वेदले। 4000 दिव्य प्रबन्ध छन्, अत्यन्तै विलक्षण दिव्य प्रबन्ध। एउटै कुराको निरूपण गरेको छ, एउटै कुराको, एउटै तत्त्व बताएको छ। हुन त त्यो अलग भाषामा छ, अर्कै भाषामा छ, अर्कै प्रान्तको भाषामा छ, तमिल भाषामा छ। तमिल पनि अहिलेको तमिल होइन, त्यो एन्सियन्ट तमिल, क्लासिकल तमिल, शास्त्रीय तमिल भाषामा बनेका ती सूक्तिहरू, प्रबन्धहरू अत्यन्तै उत्कृष्ट, अत्यन्तै दिव्य। केवल भगवान नारायणलाई परतत्व मानेर भगवान नारायणको नै गुणगान गाइएको छ सबै ती 4,000 दिव्य प्रबन्धमा। त्यसैले नै उत्कृष्ट स्थान दिव्य प्रबन्ध। ती दिव्य प्रबन्धहरूमध्येमा पनि सर्वोत्कृष्ट स्थान ओगट्न सफल भएको प्रबन्ध हो तिरुप्पावई, गोदामाजीद्वारा अनुगृहीत। यो ग्रन्थमा भगवत प्राप्तिको लागि जुन एउटा अत्यन्त सरल उपाय बताउनु भयो, वेदभित्रैको, उपनिषदभित्रैको, इतिहास पुराणभित्रैको त्यो बाटो देखाइदिनु भयो गोदामाजीले। बाटो प्रशस्त गरिदिनु, उपाय, भगवानले पाउने उपाय, अत्यन्त सरल उपाय, केही गर्नै पर्दैन। केवल भगवानको बनेर बाटो हेरेर बस्ने। भगवान त देखेको छैन, कस्तो हुनुहुन्छ, कस्तो आकार छ भगवानको, कति सुन्दर हुनुहुन्छ। नाक, भगवानको नाक कस्तो छ, आँखा कस्ता छन्, मुखारविन्द कस्तो छ, हात हस्तकमल कस्ता छन्, भगवानको छाती कस्तो छ, पेट कस्तो छ, कमर कस्तो छ, अनि चरणारविन्द कस्ता छन्, त्यो देखेको छैन, केवल श्रवण मात्रै गरेको हो। शास्त्रले खूब राम्रो गान गरेको छ, भगवानको सुन्दरताको खूब वर्णन गरेको छ, परन्तु त्यो केवल श्रवणेन्द्रियले मात्रै अनुभव गर्यो, प्रत्यक्ष चक्षुले अनुभव गर्न पाइएन। परन्तु आफ्ना आचार्य, आफ्ना गुरु, आफूलाई दीक्षा दिने गुरुलाई त हामी देख्न सक्छौँ, उहाँको आवाज पनि श्रवण गर्न सक्छौँ, उहाँलाई स्पर्श पनि गर्न सक्छौँ, छुन पनि सक्छौँ। परिपूर्ण अनुभव हुन्छ आचार्यको यही शरीर। बस हो, त्यस्तो अनुभव गर्न सकिने आचार्यलाई नै ईश्वर, परब्रह्म, परमात्मा मान्ने सिद्धि हो। सबैभन्दा सरल उपाय। आचार्य गइसकेपछि पनि, आचार्य वैकुण्ठ सवारी भइसकेपछि पनि त्यो आचार्यको छवि कहिल्यै मेटिँदैन, किनभने देखेको छ, सुनेको छ, बोलेको छ आचार्यसँग, उहाँलाई छोएको छ। उहाँले जीवनमा एकपल्ट त स्पर्श गरिदिनु भएको छ नि, चक्राङ्कित गरिदिनु भएको छ, शङ्खचक्र लगाइदिनु भएको छ। त्यो नै त प्रधान स्पर्श हो, त्यो कहिले पनि भुलिँदैन, कहिले पनि बिर्सिँदैन। हेर्नु, जतिसुकै बाटोबाट विचलित भए पनि त्यो दिन कहिले पनि बिर्सिँदैन कसैले पनि। भगवत शरणागत भएको, समासित भएको, एकपल्ट शङ्खचक्र धारण गरिसकेको व्यक्ति जतिसुकै बाटो विचलित भए पनि उसको त्यो दिन कहिले पनि खेर जाँदैन, उसले त्यो दिन कहिले पनि बिर्सिँदैन, कहिल्यै पतन हुनेवाला छैन। न, यो नै त हो नि प्रधान उपाय, भगवानलाई प्राप्ति गर्ने, भगवत प्राप्तिको उपाय, परम कल्याणको उपाय यही नै हो। यही मार्गलाई प्रशस्त गरिदिनु भयो। आचार्य अभिमान, आचार्यलाई ईश्वर मान्ने, बस अरू कुनै अनुष्ठान त्यति गर्नु पर्दैन, त्यति ठुलो अनुष्ठान गर्नुपर्ने कुनै आवश्यकता पनि देखिँदैन। त्यति भइसकेपछि केवल आचार्यलाई ब्रह्म ईश्वर मान्ने, मेरा आचार्य हुनुहुन्छ, मेरा भगवान भन्ने, र आचार्यको अभिमत भएर बस्ने, भगवानको बाटो हेरेर बस्ने। कदापि पनि, कहिले पनि पतनको कुरा छोडिदिउँ, पतन त हुने कुरै आएन। कहिले पनि संसारी बन्नै सक्नुहुन्न, संसारी कहिले पनि बन्नै पर्दैन। नित्य निरन्तर भगवान साथमै हुनुहुन्छ। त्यस्ता प्यारा सज्जनको, त्यस्ता भक्तको, आचार्यनिष्ठ भक्तको साथमा नित्य निरन्तर भगवान रहनुहुन्छ।
अति नै प्रसन्न हुनुहुन्छ भगवान। त्यो मार्ग देखाइदिनु भयो यो ग्रन्थ तिरुपावे नामक ग्रन्थबाट, ग्रन्थको माध्यमद्वारा गोदामाजीले। त्यस्तो महान ग्रन्थ, त्यस्तो अत्यन्त विलक्षण प्रबन्धको हामी भगवानका निरन्तर कृपाले यथाधि यथामति यथाकाल हामी आस्वादन गर्नेछौँ। 7वटा गाथाहरूको आस्वादन हामीले गरिसक्यौँ। 6औं गाथाबाट गोपीहरूलाई जगाउने क्रम सुरु हुन्छ। गोदामाजीले गोपीहरूलाई जगाउनुहुन्छ। गोपीहरूलाई जगाउनु भनेको परम ज्ञानी आल्वारहरूले जगाउनु हो र सुत्नु भनेको भगवत चिन्तनमा निमग्न हुनु हो। त्यस्ता भगवत चिन्तनमा निमग्न भएका ज्ञानीलाई जगाउनुहुन्छ। हामीलाई पनि कृतार्थ गर्नु, त्यो भगवत अनुभव हामीलाई पनि दिनु। त्यस्तो स्वादिष्ट वस्तु एक्लै अनुभव नगर्नु, एक्लै आस्वादन नगर्नु भनेर त्यसरी भन्नुहुन्छ गोदामाजीले र उठाउनुहुन्छ। 2टी गोपीलाई उठाइसक्नु हो। विलक्षण गोपीलाई जगाउनुहुन्छ। प्रत्येक विलक्षण ज्ञानीलाई जगाउनुहुन्छ। गएको हिजोको 7औं गाथामा एउटी अत्यन्तै विलक्षण गोपीलाई जगाउनु भयो। पेय पेन्ने भन्नुहुन्छ। पागल जस्ती भनेको अत्यन्तै मुग्ध अवस्था, मदहोशीको अवस्था। भगवत चिन्तनमा निमग्न भइसकेपछि एक प्रकारको समाधिस्थ अवस्था हुन्छ। बाहिरको होस हुँदैन। संसारले त्यस्ता व्यक्तिलाई पागल जस्तो देख्छ। त्यो अवस्था, त्यस्तो अवस्थामा पुगेका एक महान पुरुषलाई जगाउनुहुन्छ। अब आजको गाथा 8औं गाथा, आउनुहोस् सबैलाई स्वागत छ यो गाथामा। हामी आजको गाथाको पनि आस्वादन गर्छौँ भगवानका निर्हेतु कृपाले। ईडवानं बेल्लेंडु एरुमै सिरुवीडु मेवान परंदनकान मिक्कुल्ल पिल्लैगळु पोवान पोगिन्नारै पोगामल कात्त उन्नै कूवान बंधु निन्रो कोदुकलमुडैय पावाय अंदराय पाडे परे कुंडु मावाय पिडंदनै मल्लरे माट्टिय देवादिदेवनि सेंडु नाम सेवित्ताल आवावेरारायण दरुडेलो रिम्बाबाय। गोदामाजीले समस्त पृथ्वीका चेतनहरूको लागि, चेतनको उद्धारको लागि, कल्याणको लागि गाइदिनु भएको यो द्रविड भाषाको 8औं पाशुरम हो, 8औं गाथा हो, ओरिजिनल गाथा। आज पनि अर्की एउटी गोपीलाई जगाउँदै प्रभातकालीन चिन्ह नै दिनुहुन्छ। प्रभात भएको प्रमाण बताउनुहुन्छ। प्रभात भएको प्रमाण बताउँदै जगाउनुहुन्छ एक गोपीलाई, आजको गोपीलाई। कीडवानं बेल्लेंडु एरुमै सिरुबेडु। कीड भनेको पूर्व, कीड भनेको पूर्व, आनम भनेको आकाश, पूर्व क्षितिज। कीडवानं बेल्लेंडु। हे गोपी उठ्नु, पूर्वको आकाश क्षितिज सेतो भइसक्यो। बेल्लेंडु भनेको सफेद, श्वेत भइसक्यो। पूर्वको क्षितिज श्वेत भयो, किनभने सूर्यको उदय हुन लाग्यो। सूर्यको उदय हुन लाग्यो, त्यसैले पूर्वको क्षितिज सेतो भयो। अनि एरुमै सिरुबेडु पहिलो प्रमाण दिनुहुन्छ। एरुमै सिरुबेडु मेवान परन्दनकाल निकुल्ल पिल्लेगळ। अनि भैँसीहरू, एरुमै भनेको भैँसी, भैँसीहरू चर्नको लागि चौरीमा गइसके। बाहिर घाँस भएको स्थानमा चौरीमा खेतमा गइसके चर्नको लागि भैँसीहरू। उज्यालो भयो। परन्दनकाल निकुल्ल पिल्लेगळ पोवान पोगिन्नारै पोगामल कात्त। सबै गोपकन्याहरू तोकिएको स्थानमा जानको लागि जाँदै थिए। ध्यान दिनु होला है, जानको लागि जाँदै थिए, परन्तु उन्नै गोवान बन्धु निन्द्रो। परन्तु तिमी बिना हामी कसरी जान सक्छौँ? हामी जानै सक्दैनौँ तिमी बिना। त्यसैले तिमीलाई लिनको लागि हामी आएका हौँ। सबैलाई रोकेर मैले ल्याएकी हुँ यी सबैलाई। हे गोपी उठ्नु। कोदुकलमुडैय पावाय अंदराय पाडे परे कुंडो। कोदुकलमुडैय भनेको हे कौतूहलवाली, हे कौतूहलवाली गोपी। पावाय भनेको हे बालिका। अडुन्दराय पाडे परे कुंडो, अडुन्दराय पाडे परे कुंडो। मावाय पिडन्दनै
माटिय एडुन्डारै पाडै परै कोण्डो मावाय केसी नाम गरेको दैत्य घोडाको रूपमा आएको थियो, त्यसलाई भगवानले समाप्त गरिदिनु भयो, मारिदिनु भयो आज ब्रजमा। अनि दुईटा मल्लहरूलाई, चाँडो र मुष्टिक नाम गरेका दुईटा मल्लहरूलाई मल्लरै माटिय, दुईटा मल्ल युद्ध गर्न ती पहलमानहरूलाई भगवानले समाप्त गरिदिनु भयो, मार्दिनु। देवादि देव नै चेन्द्र नाम सविताल, यस्ता देवादि देव देवताका पनि देवता भगवानलाई चेन्द्रु नाम सविताल यदि हामीले सेवा गर्यौँ भने, गएर सविताल भनेको सेवा गर्यौँ भने आवावेरन राय अरुडेलो रेम्बाबाय, आवावेन्द्र रायन गरुडेलो रेम्बाबाय, हाय हाय भन्दै भगवान आउनुहुन्छ। आवावेन्द्र राय भनेको हाय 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 गर्दै भगवान दौडेर आउनुहुन्छ र हामीलाई अङ्कमाल गर्नुहुन्छ। अत्यन्त विवल भएर भगवानले हामीले करुणाले ओतप्रोत भएर स्वीकार्नुहुनेछ, हामीलाई गले लगाउनुहुनेछ। यसरी यति भन्दै उठाउनु गोपी। हामीले सरस्वती यसलाई नेपालीमा श्रवण गर्यौँ, यो गाथाको छाया अनुवाद जस्तो। अब अलिकति व्याख्या श्रवण गर्नेछौँ। क्रीडमानम बेल्लेन्डो एरुमै सेरुबेडो, पूर्वको क्षितिज उज्यालो भयो, सेतो भइसक्यो, सूर्य उदय हुन लाग्नुभयो, सूर्य उदय हुनै लाग्नुभयो। अब यहाँ हेर्नु, एउटा के सन्देह हुन्छ भने के ती गोपी सूर्य उदय हुन्जेलसम्म सुत्थिन् त? त्यस्तै गोपी थिइन् त, बिहानभरि शयन गर्ने, सूर्य उदय हुन्जेलसम्म शयन गर्ने, जसलाई शास्त्रले निन्दा गरेको छ। त्यस्तो होइन। गोपी शयन गर्नु भनेको स्वापदेशमा ज्ञानी महात्मा भगवत चिन्तनमा डुब्नु नै हो। त्यसैले त्यो अर्थ लगाउनु हुँदैन। पूर्व सन्ध्या उज्यालो भयो, सेतो भयो, उठ्नु भन्नुहुन्छ। उज्यालो भएको प्रमाण दिनुहुन्छ। भित्रै गोपीले भन्नुहुन्छ होइन होइन, त्यो पूर्व दिशा त्यो उज्यालो भएकै होइन, त्यो सेतो भएकै होइन। हे गोपी हो, तिमीहरू राति नै उठ्यौ, तिमीहरूको मुखको कान्तिले, तिमीहरूको मुखारबिन्दको कान्तिले तिमीहरू त हेर भगवानका अत्यन्त प्यारा हो। त्यसैले तिमीहरूको कान्ति नै यस्तो छ, सूर्यको किरण जस्तो। बस त्यो तिमीहरूको मुखारबिन्दको कान्तिले अन्धकार भाग्दैछ। अच्छा, त्यो मुखको कान्ति गएर पूर्व दिशामा त्यो ठोकियो, अनि त्यो प्रकाश रिफ्लेक्सन भएको, अन्धकार भागिसक्यो। तिमीहरूको मुखको प्रकाश हो, त्यो उज्यालो भएको होइन। पूर्व क्षितिज त्यो सफेद भएको होइन, सेतो भएको होइन। तिमीहरूको मुखको कान्ति गएर त्यो पूर्व क्षितिजमा गएर ठोकेर परावर्तन भएको, तिमीहरूलाई भ्रम भयो। साह्रै सुन्दर छ, साह्रै स्वादिष्ट छ। कस्तो भावना! यो न कुनै पुराणमा पाइन्छ, न कुनै इतिहासमा पाइन्छ, न अन्य कुनै शास्त्रमा पाइन्छ। हेर्नु, यो भावना हो। भावना भनेको सबैभन्दा माथिल्लो वस्तु हो। हेर्नु, सबैभन्दा माथिल्लो वस्तु। भगवानको आराधना गर्नको लागि नियम बताएको हुन्छ, ईश्वरको आराधना गर्नको लागि नियम बताएको हुन्छ। त्यो नियम अनुसार, त्यो पद्धति अनुसार आराधना गर्नुपर्छ। परन्तु यदि भावमा डुबेपछि, अत्यन्त भक्ति र प्रेमले भावमा भावुक भएर भावनामा डुबिसकेपछि न शास्त्र रहन्छ त्यहाँ, न त क्रम नै रहन्छ शास्त्रको। अत्यन्त भक्तियुक्ता नाम न शास्त्रम नैव च क्रम भनेको छ। भक्तिले अत्यन्त उत्कण्ठामा पुगिसकेपछि शास्त्रको नियम पनि रहँदैन र क्रम पनि रहँदैन। त्यसैले भावना भनेको त्यति माथिल्लो वस्तु हो। समस्त शास्त्रभन्दा माथि रहन्छ भावना र प्रेम। गोदामाजीको भावना कस्तो है? भित्रै गोपीले यसरी प्रत्युत्तर दिनुभयो। वार्तालाप कति सुन्दर वार्तालाप छ बाहिरकी गोपी र भित्रकी गोपी। उज्यालो भएको प्रमाण अस्वीकार गरिसकेपछि भित्रकी गोपीले, बाहिरका गोपीले अर्को प्रमाण दिनुहुन्छ। एरुमै सिरुबेडो, एरुमै भनेको भैँसी। भैँसी चर्न बाहिर गइसके। प्राचीन समयमा दक्षिण भारतमा
एउटा पद्धति हुन्थ्यो, अहिले पनि कतै कतै छ गाउँमा त्यो पद्धति, गाउँमा पाइन्छ त्यो पद्धति। बिहानै ब्रह्म मुहुर्तमै त्यो भैँसीलाई गाईलाई दुनुभन्दा अगाडि नै शीत परेको घाँस चराउन बाहिर निकालिन्छ। घरको वरिपरि घाँसमा चौरीमा चर्नका लागि निकालिन्छ। त्यो शीत परेको शीतले भिजेको त्यो घाँस खाइसकेपछि अनि ल्याएर बाँधिन्छ र अनि दोहन कार्य गरिन्छ, दुहिन्छ। त्यसो गर्दा प्रशस्त मात्रामा प्रचुर मात्रामा दुध आउँछ त्यो स्तनबाट, भाँचोबाट, गाई भैँसीको भाँचोबाट। त्यो पद्धति अहिले पनि छ गाउँमा दक्षिण भारततिर। त्यो भन्नुहुन्छ गोदामाजी। बिहानै भयो, ग्वालाहरूले भैँसी छोडिसके चर्नको लागि बाहिर, उठ्नु। त्यो प्रमाण पनि अस्वीकार गर्नुहुन्छ भित्रै गोपीले। होइन होइन गोपी हो, त्यो भैँसी नै होइन, तिमीहरूलाई भ्रम भएको, भैँसीको भ्रम भएको हो, भैँसी होइन। तिमीहरूको मुखको कान्तिले, तिमीहरूको बदनको शरीरको त्यो कान्तिले, प्रकाशले अँध्यारो भाग्दैछ। अँध्यारो डल्लो बनेर, अन्धकार चाहिँ डल्लो बनेर भाग्दैछ, डल्लो डल्लो बनेर भाग्दैछ अगाडि। त्यो अन्धकारको डल्लो तिमीहरूलाई भैँसीको भान भएको, किनभने भैँसी कालो हुन्छ नि, भैँसीको भान भएको, उज्यालो भएकै होइन, त्यो भैँसी नै होइन। तिमीहरूको मुखको कान्तिले अँध्यारो भागेको हो, अगाडि अगाडि भागेको, डल्लो डल्लो बनेर भागेको, भैँसी होइन। यस्तो तर्क दिनुहुन्छ भित्रकी गोपी। अब त्यस पछाडि फेरि भन्नुहुन्छ, हे गोपी, बाहिरकीले भन्नुहुन्छ, हे गोपी, सबै गइसके, सबै कन्याहरू गइसके व्रतको स्थानमा तीर्थको अवगान गर्नको लागि जहाँ तोकिएको थियो त्यो स्थानमा सबै गइसके, गोपी तिमी मात्रै छौ अब भन्नुहुन्छ बाहिरबाट। भित्रबाट आवाज लगाउनुहुन्छ, ए हो र, सबै गइसके भने अब मेरो के काम छ? मेरो काम छैन। होइन होइन, जाँदै थिए, जानको लागि जाँदै थिए, मैले सबैलाई रोकेर तिमीलाई उठाउन हामी यहाँ आएका छौँ, लिएर आएकी छौँ सबैलाई। तिमी बिना हामी जानै सक्दैनौ नि त त्यहाँ। तिम्रो पुरस्कार चाहिन्छ, तिम्रो सिफारिस चाहिन्छ, तिमीलाई अगाडि लगाएर हामी जाने। तिमी त भगवानको अत्यन्त प्यारी हो, अत्यन्त प्रिय, त्यसैले तिमीलाई नलिई हामी जानै सक्दैनौ। हाम्रो निवेदन भगवानले सुन्नु नै हुन्न तिमी बिना, त्यसैले तिमीलाई जगाउन उठाउन आएका हामी, उठ्नु। अनि ब्रजमा आज पनि ब्रजमा घटेका दुईटा घटना बताउनुहुन्छ। छिटो उठेर गोपी आउनु भन। भगवानले केशी नामको दैत्यलाई मार्नुभयो गोपी आज। केशी वधको कथा त सबैलाई थाहा छँदैछ। कंसले केशी नामको दैत्यलाई पठाएको थियो भगवानलाई मार्नको लागि। घोडाको रूपमा गएको थियो त्यो दैत्य, अत्यन्त उदण्ड भएर ताण्डव मचाउँदै गयो, भयङ्कर रूप लिएर गयो, विशाल मुख बाउँदै जान्छ, त्यो आवाज, घोडाको आवाज निकाल्दै। सारा ब्रजवासी अत्यन्त त्रसित भए। भगवान अगाडि डटेर उभिनुभयो, खडा हुनुभयो। त्यो आयो केशी दैत्य, घोडाको रूपको त्यो दैत्य घोडाको रूप बनाएर आयो, मुख बाहिर आयो। भगवानले आफ्नो हात मुर्की बनाउनु भयो र मुखभित्र प्रवेश गराउनु भयो। त्यसको मुखभित्र प्रवेश गराउनु भयो, गलामा घाँटीमा पुर्याउनु भयो हात, अनि आगो जस्तो बनाइदिनु भयो। त्यो हातलाई आगो जस्तो, फलाम, तातेको फलाम जस्तो बनाइदिनु भयो। त्यसको गला जल्न थाल्यो, त्यो श्वास नलिने अवरुद्ध भयो र त्यो त्यही नै समाप्त भयो। केशी वध, त्यस्तो दैत्यलाई भगवानले वध गर्नुभयो, केशीको वध गर्नुभयो भनेर स्मरण गराउनुहुन्छ। माव आयो, मल्लरै माट्टिय भन्नुहुन्छ। मल्लरै माट्टिय, मल्ल भनेको पहलमान। दुईटा मल्लहरूलाई भगवानले समाप्त गरिदिनु, पहलमानलाई समाप्त गरिदिनु। कंसले बोलाउँछ भगवानलाई, कृष्णलाई मथुरा वृन्दावनबाट अक्रुजीलाई पठाउँछ लिनको लागि। अक्रुजीले लिएर आउनुहुन्छ। उसको ध्येय के थियो भने धनुष्याग हेर्ने बाहनामा बोलाउने, अनि बोलाएर
कई उपायद्वारा विभिन्न उपाय लगाएर मार्ने समाप्त गर्ने बलराम र कृष्णलाई भन्ने उसको ध्येय थियो, उसको योजना थियो, प्लान थियो। र विशेष गरेर रङ्गमञ्चमा पहलमानद्वारा कुस्ती खेल्ने बहानाले पहलमानद्वारा मार्ने योजना थियो। त्यो एरिनामा प्रवेश गर्नुहुन्छ कृष्ण बलराम, रङ्गमञ्चमा प्रवेश गर्नुहुन्छ। चाणूर र मुष्टिक नाम गरेका दुईटा अत्यन्तै भयङ्कर, अत्यन्तै बलवान पहलमान थिए। मल्ल युद्धको लागि आह्वान गर्छन्। भगवान र बलराम तयार हुनुहुन्छ, युद्ध हुन्छ, भयङ्कर युद्ध हुन्छ र दुवैलाई भगवानले समाप्त गरिदिनुहुन्छ। एकजनालाई भगवानले र अर्कोजनालाई बलरामले समाप्त गरिदिनुहुन्छ। त्यो घटना सुनाउनुहुन्छ। भगवानले आज चाँडो मुष्टिकलाई समाप्त गर्नुभयो। मल्लरै माटिया। अनि फेरि मैले आएर, हामीले आएर अथवा म उठेर आएर के गर्ने त भन्नुहुन्छ भित्रबाट। देवादि देवने सेन्नुनाम सगिताल अनि उत्तर दिनुहुन्छ। बाहिर आएर बस भगवानको सन्निधानमा जाने। देवादि देव भगवान, देवताका पनि देवता, भगवान देवताका पनि देवता त हुनुहुन्छ। ब्रह्मा जी का पनि देवता, शंकर जी का पनि देवता, ब्रह्मा शंकर का पनि इष्टदेव हुनुहुन्छ भगवान। त्यस्ता भगवान देवादिदेव भगवानको हामी सेवा गर्नेछौँ। मुखले गान गर्नेछौँ, शरीरले सेवा गर्नेछौँ। सेवा यसरी सेवा गर्यौँ भने, यस्ता प्रभुको, यस्ता भगवानको हामीले सेवा गर्यौँ भने भगवान अत्यन्त विवल हुनुहुनेछ। हाय गोपी, मेरो लागि यति कष्ट सहयो नि तिमीहरू। यस्तो बिहानै यो ठन्डीको समयमा, यो मार्गशीर्ष महिनामा, यो पुष महिनामा यति बिहानै उठेर आयो, हे गोपी हो। शरीर सबैको प्यारो हुन्छ, पर तिमीहरूले शरीरको परवाह गरेर मेरो लागि भनेर अत्यन्त विवल भएर हामीलाई स्वीकार्नुहुन्छ। किनभने भगवानको स्वभाव नै त्यस्तो छ, भगवानको गुण नै त्यस्तो छ। कष्ट सहन हुँदैन भगवानलाई। राम अवतारमा भगवान राम दण्डकारण्य वनमा प्रवेश गर्नुभयो। वनवासको समयमा त्यहाँ असंख्य धेरै ऋषिमुनिहरू बस्नुहुन्थ्यो। त्यो जङ्गलमा हजारौं ऋषिमुनिहरू तपस्या गरेर बस्नुहुन्थ्यो, भगवत आराधना गरेर बस्नुहुन्थ्यो। त्यहाँ भगवान त्यहाँ पुग्नुभयो, त्यहाँ विराजमान हुनुहुन्थ्यो भगवान। ऋषिमुनिहरू सबै आउनुभयो भगवानको सन्निधिमा। भगवान राम सीतारामको सन्निधिमा आउनुभयो, आफ्नो समस्या लिएर आउनुभयो। भगवानलाई निवेदन गर्नुहुन्छ, हे प्रभु हाम्रो रक्षा गर्नु, हजुर नै हाम्रो लागि राजा हुनुहुन्छ। वनस्थो वा नगरस्थो वा, हे प्रभु हजुर वनमा भए पनि नगरमा भए पनि हाम्रो लागि हजुर नै राजा हो। वनवास भए पनि हजुर नै हाम्रो लागि राजा हो। त्यसैले हाम्रो रक्षा गरिबक्सोस्, हजुर राजा हुनुहुन्छ। हे प्रभु यहाँ हामी हजुरको आराधना गरेर बस्छौँ, हजुरको तपस्या गरेर बस्छौँ, परन्तु राक्षसहरूले आएर यहाँ अत्यन्तै उदण्ड मचाउँछन्, उपद्रव मचाउँछन्, मारि नै हाल्छन्, खाइ नै हाल्छन्। प्रभु यज्ञ यागादि कर्म गर्न दिँदैनन्, मारिदिन्छन्। एउटा ठुलो पहाड देखाउनु भयो ऋषिमुनिहरूले। हे प्रभु हेर्नु त त्यो पहाड, सेतो पहाड, सेतो पहाड, त्यो ढुङ्गो पत्थरको, त्यो माटाको पहाड होइन प्रभु, त्यो हड्डीको पहाड हो। राक्षसले ऋषिमुनिहरूलाई खाएर थुपारेको त्यो पहाड हो प्रभु। भगवान अत्यन्त विवल हुनुहुन्छ। सोचेर, सुनेर, श्रवण गरे असह्य पीडा हुन्छ भगवानलाई। त्यतिखेरै कसम खानुहुन्छ, म संसारमा यो पृथ्वीलाई राक्षसविहीन बनाइदिन्छु, एउटा पनि म राक्षस राख्दिनँ यो पृथ्वीमा भनेर त्यही कसम खानुभयो भगवान। अत्यन्त विवल भएर ऋषिमुनिहरूलाई भन्नुहुन्छ, हे ऋषि हो, हे मुनि हो, मलाई माफ गरिदिनु। हजुरलाई कष्ट आउनुभन्दा पहिले नै आएर मैले हजुरहरूको कष्ट निवारण गर्नु पर्थ्यो, मैले रक्षा गर्नु पर्थ्यो। मैले अहिले आएर मसम्म यहाँसम्म आउनु पर्यो। हजुरहरूले कति कष्ट भयो हजुरहरूलाई।
मबाट ढिला भयो, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु भनेर भगवान विह्वल हुनुहुन्छ, अत्यन्त विह्वल हुनुहुन्छ ती ऋषिमुनिहरूको अगाडि। रि ममा तुला भन्नुहुन्छ, मेरो लागि यो अतुलनीय लज्जाको विषय हो। उपस्थित, मैले उपस्थित हुनु पर्थ्यो पहिला। भगवानको स्वभाव त्यस्तो छ, एक गोपी हो, त्यसैले हाम्रो कष्ट देखेर, हाम्रो क्लेश देखेर भगवान अत्यन्त विवल भएर हाय हाय गर्दै हे गोपी भन्दै तुरन्तै हामीलाई गले लगाउनुहुन्छ, हामीले स्वीकार्नुहुन्छ। त्यसैले हामी के गर्छौँ भन्दा भगवानको सेवा गर्छौँ गएर। कोदो कला मुडे आए, ए कौतूहलशाली भनेको छ। कौतूहलशाली भनेको कस्तो भन्दा अत्यन्त भगवान सम्बन्धी अत्यन्त कौतूहल, भगवान सम्बन्धी अत्यन्त कौतूहल हुने, त्यस्तै गोपी। दुइटै हुन्छ, दुइटै अर्थ हुन्छ। यी गोपीलाई भगवान प्रति अत्यन्त कौतूहल हुन्छ, सधैँभरि कौतूहल हुन्छ। भगवानलाई भेट्न पाए हुन्थ्यो, भगवत प्राप्ति भए हुन्थ्यो, भगवानसँग गले लाग्न पाए हुन्थ्यो। यस्तो कौतूहल, अत्यन्तै तीव्र कौतूहल हुन्छ यी गोपीलाई, भगवत प्राप्तिको कौतूहल हुन्छ। एउटा अर्थ भने अर्को अर्थ, भगवानलाई पनि यी प्रति अत्यन्त कौतूहल हुन्छ, अति नै कौतूहल। भगवान पनि नित्य निरन्तर यी गोपीलाई सान्निध्यमा राख्न चाहनुहुन्छ, आफ्नो साथमै राख्न चाहनुहुन्छ। यी गोपीलाई पनि गले लगाउन, भगवानले गले लगाउन चाहनुहुन्छ। भगवान अत्यन्त कौतूहल हुनुहुन्छ यी गोपी प्रति, त्यसैले कौतूहलवाली यी गोपी। हेर्नु, भगवानको प्रीति ठुलो हो कि भगवान प्रतिको प्रीति ठुलो हो कि भगवानको चेतन प्रतिको प्रीति ठुलो? यसको बारेमा धेरै मन्थन गर्नुभएको छ रसिक ज्ञानीहरूले। चेतनको भक्तको भगवान प्रति प्रेम ठुलो हो कि धेरै हुन्छ कि भगवानको भक्त प्रतिको प्रेम ठुलो हुन्छ? दुवैको प्रेम त हुन्छ, परन्तु कसको धेरै प्रेम हुन्छ? भगवानको चेतन प्रतिको, भक्त प्रतिको, भगवानको भक्त प्रतिको प्रेम, भक्तको भगवान प्रतिको प्रेम नगण्य जस्तै हुन्छ। त्यसरी दाँजले हेर्ने हो भने सूर्य र जुनकिरी जस्तै, त्यसरी दाँज्ने हो भने भगवानले त्यति प्रेम गर्नुहुन्छ, कतिसम्म प्रेम गर्नुहुन्छ, कति कष्ट सहनुहुन्छ भगवानले भक्तको लागि। त्यस्ता भक्तलाई भेट्छु कि भनेर अवतार लिएर आउनुहुन्छ भगवानले। वास्तवमा अवतारको प्रयोजन त्यही नै, अर्को केही पनि होइन। भगवानको अवतारको प्रयोजन दुष्टको संहार गर्नु कतै होइन। संकल्पले वैकुण्ठमा बसी बसी दुष्टको संहार गर्नुहुन्छ भगवानले। त्यो कुनै ठुलो उद्देश्य होइन भगवानको, त्यति ठुलो टास्क कार्य होइन भगवानको। परन्तु आफ्ना प्यारा प्रियजनसँग, पृथ्वीमा रहेका प्रिय अत्यन्तै प्रिय भक्तसँग गले लग्न, गले लगाउन, उहाँलाई छातीमा टाँस्न उहाँबाट सम्भव हुँदैन। यहाँ आउनुपर्छ भगवानले, त्यसैले आउनुहुन्छ। गोप गोपीसँग खेल्न, गोप गोपीको हातको त्यो माखन खान, गोप गोपीलाई गले लगाउन, गोप गोपीसँग नाच्न, यहाँ बसेर सङ्कल्पले हुँदैन, यहाँ आउनै पर्छ भगवान। गुह जस्ता भक्तलाई छातीमा टाँस्नको लागि यही आउनुपर्छ भगवान, त्यसैले अवतार हुन्छ। भक्तको प्रेमले गर्दा भगवानले कति कष्ट सहनुहुन्छ। हेर्नु, ओहो, अर्जुनको पाण्डवको प्रेमले भगवान के बन्नु भएन? सारथी बन्नु भयो, बाण खानुभयो, बाण। विश्व पितामहका कति बाण खानुभयो भगवान, रक्तम्य हुन्थ्यो भगवानको शरीर युद्धमा, कति कष्ट सहनुभयो। धुलै धुलो उडेर धुलै धुलो हुन्थ्यो, शरीर सबै धुलै धुलो हुन्थ्यो, आँखा कपाल सब ढाकेको हुन्थ्यो धुलोले त्यो युद्धको मैदान।
आफ्ना भक्तको प्रेमले मायाले भगवानले 14 वर्षको वनवास सहनु पर्ने। भगवान कति कष्ट उठाउनुभयो भगवान विभीषणको लागि, सुग्रीवको लागि, सबरीको लागि वनवास जानुभएको होइन र भगवान? बहाना मात्र यो कैकेयीको त्यो भरतको राज्याभिषेकको माग, रामको वनवासको माग त एउटा बहाना मात्रै हो, भगवानको सङ्कल्प हो। भगवान त्यस्ता प्यारा भक्तसँग मिल्नको लागि त्यति कष्ट सहेर जानुभयो, लङ्कासम्म पुग्नु हो। ती वानरहरूसँग मिल्नु थियो भगवानलाई। सबरी जस्ती आचार्य निष्ठ भक्तिनीसँग मिल्नु थियो भगवानलाई। आफ्ना प्यारा विभीषण राक्षस रूपी काँडाको बीचमा बस्नु भएको छ, उहाँलाई उत्थापन गर्नु थियो, उहाँलाई उत्थान गर्नु थियो, शरणमा ल्याउनु थियो, बचाउनु थियो भगवान। त्यसैले त्यस्तो कष्ट सहनु। भगवानको प्रेम, भक्तप्रतिको प्रेम अगाध अगाध अथाह प्रेम हुन्छ। त्यसैले हे कौतूहलवाली, भगवान प्रति अत्यन्त कौतूहल हुने र भगवान अति नै कौतूहल हुने यी प्रति त्यस्तै गोपीलाई उठाउनु भयो। किनभने भगवानले गीतामा भन्नुभयो, प्रियो हि ज्ञानोत्यर्थं मम स च मम प्रिय, अहम स च मम प्रिय। म अत्यन्त प्यार हूँ त्यस्तो उसको लागि र ऊ पनि मेरो लागि सीमातीत प्यार हो, जसलाई बताउनै सकिँदैन। अत्यर्थ भनेको बताउनै नसकिने। जुन वस्तुलाई बताउन सकिन्छ, त्यसको अर्थ गर्न सकिन्छ भने त्यसलाई अर्थ भनिन्छ, बताउनै नसक्नेलाई अत्यर्थ भनिन्छ। त्यो प्रेम भगवानले बताउनै सक्नुहुन्न। ज्ञानीप्रति, भक्तप्रति आफ्नो कति प्रेम छ त्यो भगवानले बताउनै सक्नुहुन्न र सिधै अत्यर्थ भन्छ। अत्यर्थ। त्यसैले उभयविध कुतूहल, उभयविध प्रेम, दुवै प्रकारको, दुवै तर्फबाट हुने प्रेम हो, कौतूहल। कौतूहलमुडै आए कौतूहलवाली। यो अन्यापदेश आजको 8औं गाथाको अत्यन्तै सुन्दर, अत्यन्तै मधुर, कति मधुर, कति स्वादिष्ट, कहिल्यै तृप्ति नहुने, कहिल्यै तृप्ति नहुने, जति पान गरे पनि तृप्ति नहुने यो कति मिठो, कति स्वादिष्ट यो अन्यापदेश, कति सरस। आउनुहोस् अब केही स्वापदेश भ्रमण गरौँ आजको यो अन्यापदेशको। आचार्यको चरणारविन्दको सेवा गर्नको लागि एक ज्ञानी महात्मालाई बोलाउनुहुँदैछ। भित्र एक्लै भगवानको चिन्तन गरेर, एक्लै आचार्यको चिन्तन गरेर बस्ने ज्ञानीलाई बाहिर आउनु, हामी सबै मिलेर आचार्यको चिन्तन गरौँ, आचार्यको पादारविन्दको सेवा गरौँ भनेर बोलाउनु हुँदैछ बाहिरबाट गोदामाझी। मावाय पिडन्दनै, त्यो केसी दैत्यलाई मार्ने भगवान भन्नुभयो। केसी दैत्यलाई मार्ने भगवान पनि आचार्य नै हुनुहुन्छ। केसी भनेको घोडाको रूपमा आएको थियो। घोडा भनेको के हो? इन्द्रियाणी हयान आहु भनेको छ उपनिषद्ले, वेदान्तले। इन्द्रियाणी हयान आहु, घोडा भनेको इन्द्रिय भने। यी इन्द्रियहरू भाग्छन्। कहाँ भाग्छन्? विषयतिर भाग्छन्। विषय रूपी त्यो रोडमा, सडकतिर भाग्छन् यी इन्द्रियहरू। यी इन्द्रियलाई मार्ने आचार्य हुनुहुन्छ। मार्नु भनेको के हो? इन्द्रियलाई दमन गर्नु। आफू पनि जितेन्द्रिय हुनुहुन्छ र आफ्ना शिष्यहरूलाई पनि जितेन्द्रिय बनाउनुहुन्छ आचार्यले। त्यसैले घोडालाई मार्नु भनेको इन्द्रियलाई वशमा राख्ने आचार्य नै हुनुहुन्छ। जितेन्द्रिय आचार्य। मल्ललाई नाश गर्ने, मल्ल भनेको पहलमानहरूलाई नाश गर्ने कृष्ण पनि आचार्य हुनुहुन्छ। मल्ल भनेको द्वन्द्व। मल्लमा के, पहलमानीमा के हुन्छ? द्वन्द्व युद्ध हुन्छ। द्वन्द्व भनेको दुईटा भन्ने अर्थ हुन्छ। दुईटा चिजलाई नाश गर्ने के? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, सुख, दुःख,
अहंकार ममकार आदिलाई नाश गर्ने। मललाई नाश गर्ने आचार्य। आवा मेरा रायन गरुडेलो रेम्बाबाई भन्नुभयो। गोपी त्यस्तै गोपीलाई देखेर हाय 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 भन्नुहुन्छ। भगवान तुरन्तै भगवानले गले लगाउनुहुन्छ। त्यस्ता भगवान आचार्य नै हुनुहुन्छ। आचार्य त हेर्नु भगवान भन्दा पनि अत्यन्तै करुणाले ओतप्रोत हुनुहुन्छ। भगवानले त दुवै प्रकारका शास्त्र बताउनु भयो। मोक्षका शास्त्र र अरू सामान्य शास्त्र, दुवै शास्त्र बताउनु। बन्ध र मोक्षको दुईटै शास्त्र बताउनु भयो भगवानले त। परन्तु आचार्यले के गर्नुहुन्छ? केवल मोक्षको मात्रै उपदेश गर्नुहुन्छ। संसारी भोग ऐश्वर्य बताउने शास्त्रको उपदेश गर्नुहुन्न। त्यसैले आचार्य त अझै कारुणिक हुनुहुन्छ। निरुपाधिक करुणाले युक्त हुनुहुन्छ आचार्य। कृपा मात्र प्रसन्न आचार्य रामकृष्ण स्वामीजी। देवादिदेव नै भनेको छ। देवादिदेव देवताका पनि देवता भनेको आचार्य नै हुनुहुन्छ। भगवानको पनि ईश्वरको हुनुहुन्छ। आचार्य त भगवानको पनि भगवानको पनि ईश्वर। कसरी प्रमाणित गर्ने? एकदम सरल छ प्रमाणित गर्नको लागि। गीतामा जाउँ। भगवानले के भन्नुभयो? ज्ञानी त्वात्मैव मे मतम, ज्ञानी तु आत्मैव मे मतम। ज्ञानी त मेरो आत्मा भन्नुहुन्छ भगवान। त्यसको मतलब ज्ञानी भगवानको ईश्वर भएन र? भगवान चाहिँ शरीर बन्नुभयो, ज्ञानी चाहिँ आत्मा बन्नुभयो। आत्मैव मे मतम। आत्मा भनिसकेपछि त अब भगवान शरीर बन्नुभयो। आत्मा जबसम्म रहन्छ तबसम्म शरीर रहन्छ। त्यसैले आत्मा परमात्मा, आत्माभित्र परमात्मा हुनुहुन्छ। त्यसैले परमात्मा चाहिँ यहाँ भगवानको परमात्मा, भगवानको ईश्वर चाहिँ फेरि ज्ञानी भन्नुभयो, आचार्य भन्नुभयो। त्यसैले देवादिदेव भनेको आचार्य नै हो। भगवानको पनि देवता, भगवानको पनि देवता, भगवानको पनि भगवान। अब किडवानम बेल्डेन्ड्रो एर्मेस रुबेटो भनेको छ। पूर्व दिशा सेतो भयो भनेको के हो? पूर्व दिशा भनेको के हो? सेतो भनेको के हो? प्रकाश भनेको के हो? प्रकाश भनेको ज्ञान नै हो। त्यो सेतो हुनु भनेको ज्ञानको प्रकाश हो। पूर्व सन्ध्या भनेको आचार्यको शरीर विग्रह, आचार्यको शरीर। त्यो आचार्यको शरीरबाट नै ज्ञान प्रकट हुने हो नि त। आचार्यको हृदयबाट ज्ञान प्रकट हुने हो। त्यसैले आचार्य रूपी पूर्व क्षितिजबाट ज्ञान रूपी सेतो प्रकाश के भयो? प्रकट भयो पूर्व दिशामा। एरुमेसेरु भेडो। भैँसी चर्नु भनेको के हो? भैँसी घाँस चर्न गइसके बाहिर भन्नुहुँदैछ। भैँसी चर्नु भनेको के हो? भैँसी भनेको तमोगुण नै हो। तमोगुण बाहिर निस्किसक्यो। सात्विक गुणको उदय, सत्वगुणको उदय भइसक्यो हाम्रो हृदयमा आचार्यको कृपाले। अथवा सारा तमोगुण तामसी समय काल सक्यो, सात्विक समय आइसक्यो। मार्गडी तिङ्गल मणि नैन्द नन्नाला, अत्यन्त सुन्दर सात्विक समय आयो। यो सात्विक कालको प्रभावले तामसी सबै चिजहरू बाहिर गइसके, निस्किसके, हटिसके। भैँसी भनेको तामसी चिज, तमोगुण आदि। अथवा आचार्यले कालक्षेपको लागि नास्तिकहरूलाई बाहिर निकालिसक्नुभयो, तमोगुणीहरूलाई हटाइसक्नुभयो, अनधिकारीलाई हटाइसक्नुभयो, बाहिर गोष्ठीबाट बाहिर निकालिसक्नुभयो। केवल सात्विक जनहरू, भगवानका प्याराहरू मात्रै विराजमान हुनुहुन्छ। आउनु मन्त्रार्थ श्रवण गर्नको लागि, मन्त्रार्थ श्रवण गर्नको लागि अनधिकारीहरूलाई निकालिसक्नुभयो। भैँसी भनेको अनधिकारीहरू, नास्तिकहरू, भागवत द्रोहीहरू, भगवत द्रोहीहरू भैँसी हटाइसक्नु आचार्यले आउनु। अनि अर्को अर्थ भैँसी चर्नु भनेको के हो?
हेर्नु घाँस, भैँसीले घाँस चर्छ। घाँस भनेको के हो? अज्ञानी, अज्ञानी मनुष्यहरू। बस घाँस भनेको अज्ञानी मनुष्यहरू। भैँसी भनेको अज्ञान, भैँसी भनेको अज्ञान, घाँस भनेको अज्ञानी मनुष्य, अहङ्कारी ममकारी मनुष्यहरू, नास्तिकहरू। त्यस्ता नास्तिकलाई, अज्ञानीलाई केले खान्छ? अज्ञानले नै खान्छ। भैँसीले खानु भनेको अज्ञानले खान्छ, अज्ञानीलाई अज्ञानले खान्छ। अज्ञानले नै सक्छ समाप्त पार्छ, पापीलाई पापले नै समाप्त पार्छ। अर्को कुनै वस्तु चाहिँदैन। स्नानको लागि आउनु। स्नान भनेको आचार अनुभव, आचार अनुभवका लागि आउनु। बाहिर आएर हामीलाई पुरस्कार गर्नु। बाहिर आउनु भनेको हामीलाई पुरस्कार गर्नु भनेको। तिम्रो पुरस्कार बिना, हजुरको पुरस्कार बिना हाम्रो आचार्य प्राप्ति पनि सम्भव हुँदैन। आचार्यसम्म पुग्न पनि आचार्यको कुनै अन्तरङ्ग शिष्य चाहिन्छ, त्यही सिफारिस चाहिन्छ, त्यही पुरस्कार चाहिन्छ। भगवानसम्म पुग्न सिफारिस चाहिए जस्तै, पुरस्कार चाहिए जस्तै, आचार्य समक्ष पुग्न पनि कुनै ज्ञानी अन्तरङ्ग शिष्यको पुरस्कार चाहिन्छ। हे ज्ञानी, हे सज्जन, हजुर उठेर आउनु र हामीलाई पुरस्कार गरिदिनु। आचार्यको सन्निधिमा जानको लागि हामी पनि आचार्यको सन्निधिमा गएर कृत्य हुन चाहन्छौँ, धन्य हुन चाहन्छौँ भनेर यसरी आज एक विशेष ज्ञानी, विशेष प्रेमी, कस्ता प्रेमी भन्दा भगवान पनि अत्यन्त कौतूहल हुने यस्ता प्रेमी, सठको सूर्य आलवार जस्ता ज्ञानीलाई आज उठाउनु र यो उठाउने क्रम 15औं गाथासम्म चल्छ। 6औं गाथादेखि सुरु भएको यो क्रम 15औं गाथासम्म चल्छ। 10वटा गाथामा उठाउनु। त्यस पछाडि भगवानको द्वारपालमा जानुहुन्छ अनि बिस्तारै भगवानलाई उठाउनुहुन्छ। यसरी गाथा अगाडि बढ्छ र हामी यो दिव्य प्रबन्ध, नामै दिव्य प्रबन्ध, संसारको होइन, दिव्य वैकुण्ठको प्रबन्ध, वैकुण्ठलाई प्राप्त गराइदिने यो प्रबन्ध, वैकुण्ठ नामक भगवानलाई प्राप्ति गराउने यो प्रबन्धको हामी यसको आस्वादन, यसको आनन्द लिँदै जानेछौँ। आज हाम्रो 8औं दिन पनि समाप्त हुँदैछ। भोलि 9 गाथा लिएर हजुर समक्ष पुनः आउने आशा गर्दै, भगवानसँग प्रार्थना गर्दै आजलाई बिदा हौँ। हस्त। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः।